नमस्कार टी स्टार टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री तृणमूल राज्यसभा सांसद डोला सेनले गरी हिल तृणमूल नेताहरू लगायत चिया श्रमिक संगठनका प्रतिनिधिहरूसित दार्जिलिङमा महत्त्वपूर्ण बैठक आउँदो 2021 को विधानसभा चुनावको रणनीति तयार गर्नका साथै विभिन्न मागहरूलाई लिएर गोजमुम अध्यक्ष विनय तामाङ मुख्यमन्त्रीलाई भेट्न 15 सेप्टेम्बर कलकत्ता जाने प्राध्यापक अडियो प्रकरणको प्रतिवादमा आज तृणमूल छात्र परिषदद्वारा सिलगढी कलेज अघि विरोध प्रदर्शनी खोरीबारीको बतासीमा विभिन्न पार्टीहरू त्यागेर 40 परिवार भाजपामा सामेल सडक दुर्घटनामा परेर प्राण गुमाउने 12 सशस्त्र वाहिनीका पुलिसकर्मी तपस बर्मनलाई दियो श्रद्धाञ्जली दार्जिलिङका विधायक निरज जिम्बाद्वारा विपन्न परिवारहरूलाई विभिन्न सहयोग गोजमुमु विमलपन्थी नेता कुमार चामलिङ गत राति कालिम्पोङबाट पक्राउ देशमा बेरोजगार लगातार बढिरहेको प्रतिवादमा सिलगढी विधानसभा युवा काङ्ग्रेस कमिटीद्वारा विरोध प्रदर्शनी उत्तरबङ्ग विश्वविद्यालयका रेजिस्ट्रारद्वारा प्राध्यापक अमिताभ कान्जीलाल विरुद्ध मतिगढा थानामा अभियोग दर्ता लाटागढीको संरक्षित वनाञ्चलमा रुख काटेका आरोपमा एकजना पक्राउ अदालतमा गरियो आज पेश सिलगढी नगर निगमले आगामी 20, 21 र 22 सेप्टेम्बरमा नानीहरूलाई सेन्टरको बदली घरमै खुवाउने पोलियो तिनधारे महानदी समष्टिको सिमिटार चियाबारी र नयाँ कमान क्षेत्रमा होम आइसोलेसनमा बसेकाहरूलाई गोजामुमुद्वारा खाद्य पदार्थ वितरण दार्जिलिङको प्रमुख पर्यटक स्थल जामुनेमा पुल बिजनबारी गोक समष्टि युवा मोर्चाद्वारा सफाई अभियान अनुज्ञा परिवर्तन चिल्ड्रेन क्लबद्वारा चारजम चियाबारी मगर गाउँको सेनिटाइज हल्दीबाडी चिया कमानको 35 नम्बर सेक्सनमा वन विभागद्वारा थापिएको खोरमा फस्यो वयस्क चितुवा गोजमुमु सोनादा पचेङ समष्टिको पैयौँ डाँडामा गाडी कुद्ने बाटोको खनन कार्य सुरु हवस् त दर्शकबिन रैपिड न्यूजमा अहिलेलाई भने यति नै।